हेलो एवरीवन, वेलकम बैक टू माय चैनल नितूज वर्ल्ड। आज म तपाईहरुलाई बेसन को लड्डू बनाएर देखाउने छु। त्यसको लागि चाहिन्छ सामग्रीहरु लगभग आधा किलो बेसन र पिसेको चिनी बेसन को हाफ र त्यस्तै बदाम कार्डमम पाउडर र घिउ। सुरुमा हामी कराही बसाउने, त्यसमा हामी घिउ राख्ने। घिउ तात्न थालेपछि हामी यसलाई बेसन हालेर चलाउने। जति बेसन छ त्यसको आधी जति मैले घिउ हाले त्यसलाई राम्ररी भुट्नु पर्छ र यसको लागि फ्लेम चाहिँ एकदम सानो हुनुपर्छ। मैले बाहिर डढ्छ भित्र खाँचै हुन्छ। लगभग उन आँटिसकेको छ, भइसक्यो। यसको लागि 15 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ, नभए काँचो गन्ध आउँछ। यसमा पानी हाल्नु पर्दैन किनकि घिउले गर्दाखेरि यो आफै मेल्ट हुन थाल्छ र यो अलिक सेलाएपछि तातोमा होइन अलिक ठिक्कको भएपछि हामी हल्को पाउडर सुगर राख्ने र यसलाई राम्रोसँग मिक्स गर्ने। अघिको कार्डमम पाउडर, अलैँची, कदुलो र त्यस्तै चुच्चो बदाम जुन काटेर राखेको थियो, र खानामा पनि मिठो टेस्ट आउँछ र हेर्दा पनि राम्रो देखिन्छ। र यसलाई सबैलाई राम्रो मिक्स गर्ने र यो पाकेको यसको सेन्ट आएपछि थाहा हुन थाल्छ। गोलो बनाउँदैछु। मैले सबै बनाएर सकिसके र यसमा म माथिबाट अलिकति अघि थोरै राखेको थिएँ बदाम, त्यो माथिबाट सजाउनको लागि राख्दैछु। र रेडी भइसक्यो,